Everyone, welcome to my channel. आज चाहिँ हामी रिपब्लिक डेको दिन 26 जनवरीमा फेरि यसरी फ्यामिली आउटिङ आएको छौँ, देख्न सक्नुहुन्छ। यहाँ हो मेरो हामी लेडिज पार्टीको मात्रै यो प्रोग्राम। यो जग्गा रहेको छ तल किर्जी स्कुलको अपोजिट। एकदमै हावा आउँदैछ हैन, घाम पनि लागिरहेछ, एकदम रमाइलो भइरहेछ। सेल्फीदेखि सबैजना फोटो खिच्दैछ। हामी लेडिज पार्टीको टिम हामीले आज स्कुलको तयारीमा आएको छौँ, देख्न सक्नुहुन्छ। खाजाहरू लिएर आएको छौँ। हेलो नमस्ते। हेलो के रहेछ पक्चिली? यो के छ? आलुदम। हाम्रो यो खाजा आजको लन्च। चिप्सहरू खै? आजको हाम्रो पिकनिक पार्टी यस्तो गर्छ। चिया पानी खै कता कता छ? स्कुटीबाट निकालिस् तैँले? के छ? ए निकाले ब्यागमा छ। कस्तो रहेछ मैले बनाएको पक्चिली? मिठो। भोक पनि लागिहाल्यो। हामी चाहिँ आज यस जग्गामा छौँ। यो खोलाको हाइवे, सरी पछिल्लो हाइवे हुन्छ यो किर्जी स्कुल। यो माथि बर्दिन जाने बाटो। यो चाहिँ खास पिकनिक स्पोट पनि होइन, यो चाहिँ कसैको बारी हो। हामीले यो देखेको थियौँ अस्ति घुम्न आउँदा, र आज चाहिँ यो दिन्छ होला भनेर आएको। दिने हो कि होइन, कराउने हो कि है। तर पनि एक जग्गा बसिरहेको छौँ बाटोकै छेउमा है। तर रमाइलो छ, गाउँ पनि जग्गा पनि। हुन्छ, अब म पनि नानीहरू छैन, अलिकति खाजा लिने। तपाईँलाई पनि भोक लाग्यो होला, तपाईँहरू पनि खाजा लिनुहोस्, म पनि लिन्छु। एकछिन रेस्ट गरौँ है। अहिले है, बाई। मेरो चिप्स पनि छ खाजामा। कसले खाजा खाने हो? यो के छ? चिप्स हो? वाउ, मेरो लागि चिप्स। ल अब चाहिँ हाम्रो आजको ड्राई पिकनिक सक्यो, घरतिर लाग्यौँ। अब चाहिँ जाने हामी राङ्का रेसिथाङ मेला नियर प्याराग्लाइडिङ ग्राउन्ड। खै दुईजना?